पुरानै ढोलढेङ्ग्रो बजाएर अब नेपाल र नेपाली समाजको नेतृत्व गर्न सकिँदैन भन्ने चिन्ता चाहिँ सबै पार्टीको अगाडि आएको छ त्यो प्रश्न हाम्रो पार्टीमा पनि छ र अध्यक्षले भन्ने कुरा जुन किसिमले माओवादी एउटा युद्धकालीन अवस्थाबाट आएको त्यस्तो विषम परिस्थितिबाट उठेको पार्टी आजको दिनमा चाहिँ यस्तो अस्तव्यस्त अवस्थामा आइसक्दाखेरि यहाँहरूलाई के लाग्छ जति बेला हामी खुखुरीको धारमा हिँड्न तयार थियौँ त्यो बेला नागरिकले साथ दिएको थियो जब अलिअलि हामी फुलको बाटोमा हिँड्न खोज्यौँ तब नागरिकले हामीमाथि पनि शङ्का गर्न थालेको छ हो यो सबै विचारधाराले नै सबै कुराको निर्धारण गर्ने भएको हुनाले राजनैतिक विचारधारालाई हामीले पहिला सोझाउनुपर्छ अनि मात्रै त्यसले आफ्नो तपाईँको चाहिँ जीवनशैलीहरू निर्धारण गरेर लान्छ यही हो कुरा स्पष्ट र यो बैठक चाहिँ सबै समस्याको सङ्कट मोचन गर्ने बैठक त भन्दै भन्दैन तर सारा समस्याहरूलाई समाधान गर्ने एउटा प्रारम्भिक बिन्दु बन्न सक्छ र हामीले खासमा अघि पनि मैले भने नेपाली समाजको प्रागिक अध्ययन गरेर मात्रै हाम्रो संविधानले परिकल्पना गरेको समाजवाद नेपाली मौलिकताको समाजवाद के हो यो पहिला स्पष्ट हुनैपर्छ नेपाली समाजवादको मोडालिटी स्पष्ट नभई त्यसको नीति कार्यक्रम बन्न सक्दैन र अब आउने बहस छलफल र गरिने निर्णयहरूमा चाहिँ नेपाली समाजवादको मोडालिटी र त्यो समाजवादमा पुग्नको निम्ति हाम्रो कार्यनीतिहरू प्रारम्भिक चरणमा यो गरिन्छ दोस्रो चरणमा यो गरिन्छ तेस्रो चरणमा गरिन्छ चौथो चरणमा यसो गरेर नेपाली समाजलाई चाहिँ हामी समृद्ध समाज सहितको समाजवादमा पुर्याउन सक्छौँ भन्ने कुरा जनतालाई स्पष्ट देखाउन सक्नुपर्छ समग्र वस्तुस्थिति र विचारधाराले नै जीवनशैलीसँग त्यो जोडिने गर्छ क्या राजनीतिक विचारधारा नै अस्पष्ट भइसकेपछि अनि कसरी हुन्छ जीवनशैली त अनि त्यो भइहाल्छ त्यस कारणले विचारमा पहिला स्पष्ट हुनुपर्छ र माओवादीका नेताहरू जहाँसम्म जोडिएको कुरा फोटाहरू आएको कुराहरू छ आरोपका लागि मात्रै आरोप लगाइने होइन त्यो प्रमाणित हुनु पऱ्यो प्रमाणित भयो भने हामी एक इन्च पनि हाम्रो नेता भनेर त्यो संरक्षण गर्ने पक्षमा छैनौँ हामी बरु त्यसलाई चाहिँ नेताहरूलाई चाहिँ हामी के भन्छौँ भने यदि हाम्रा नेताहरू छन् भने हाम्रो पार्टीको बदनाम जुन तरिकाले गर्न खोजिरहेछन् यो बदनाम यदि साँच्चीकै हो भने नेतालाई कारवाही गर्नुपर्छ त्यसका लागि हामीले माग गरिसकेका छौँ धेरै साथीहरूले चाहिँ यहाँ समीक्षामा राख्दाखेरि पनि त्यसरी राख्नु भएको छ हेर्नु त माओवादीको यो तल्लो लेयरमा तपाईँहरूमा कति राम्रो चेतना छ कि आफ्नै नेता परेछ भने पनि क्रान्ति लडेर आएको पार्टी हो यसले जोगाउनु हुँदैन हो त्यो कुरा देखाउनु पर्छ तपाईँको नेतृत्व जसले गर्दैछ नि उसको चेतनामा यो किन जाँदैन कि आफ्ना मान्छे चाहिँ जोगाउनै पर्छ गलतै साबित गर्नुपर्छ तपाईँ ठोकुवा गरेर कसरी भन्न सक्नुहुन्छ म भन्दिनँ किनभने हाम्रो नेताले चाहिँ हाम्रो मान्छे जोगाउनुपर्छ भनेको मैले देखाएको छैन किनभने बरु दबाब यतिसम्म गइरहेको छ कि तलको लेयरदेखि लिएर माथिल्लो लेयर केन्द्र समितिको यहाँ धन्नै 400 केन्द्र समितिको साथीहरू विभिन्न विभागका साथीहरू हुनुहुन्छ हामी छलफल गरिरहेछौँ यदि हाम्रो पार्टीभित्र पहिलो निशाना हामी आफैलाई बनाऊ पहिलो निशाना हामी आफैलाई बनायौँ भने तब पार्टीको साथ जोगिन्छ नत्र जोगिँदैन भनेर सबभन्दा जतिजना साथीहरूले आज 40-45 रिपोर्ट राख्नु भएको छ त्यही कुरा राख्नु भएको छ त्यसो गर्दा नेतृत्वका नेताहरू जोगिएनन् गलत गरेछन् भने जोगिँदैनन् देखियो नि त धेरै नेताहरूको धेरै ठाउँमा समन्वय देखियो माओवादी हिजो 63 जङ्गलबाट आउँदै गरेको क्रान्तिको पक्षमा लड्ने माओवादी रहेन अब पुँजीवादमा भासिसकेको छ माओवादी भन्ने आरोप छ तपाईँहरूलाई केही मान्छेहरूका जीवनस्तर फेरिएर त्यो पुँजीवादमा फेरियो भन्ने म चाहिँ मान्दिनँ त्यो होइन अधिकांश साथीहरू अहिले पनि जुन हाम्रो पार्टीको मेन लाइन हो त्यो लाइनमै छौँ त्यो लाइन अनुरूप नै गइरहेका छौँ सर्वहारा वर्गको निम्ति नै लड्ने हो सर्वहारा वर्गलाई नै माथिल्लो तहमा राखेर हामीले काम गर्ने हो भनेर नै हामी गइरहेका छौँ तर तपाईँहरूले कसरी देख्नु भएको छ त्यस्तो छ भने प्रमाण ल्याउनुहोस् तपाईँहरूले हामीलाई सहयोग सबै माओवादीबाट भएर त्यो म मान्दिनँ त्यो मान्दिनँ नवधनाड्य को हुन् के हुन् त्यो तपाईँहरूले लिस्ट दिनु पर्यो नि त तपाईँहरूको धर्म हो नि त तपाईँहरूलाई चिल्ला गाडीको रहर छ हैन रहर कसैको होला जुमा गोली बोकेर हिँडेको लडाको काँसमा पार्टीले बिसिसकेको छ नि त हजुरको तपाईँले जो रहरको कुरा गर्दै हुनुहुन्छ नि रहर गरेर मात्रै हुँदैन मैले भन्न खोजेको के हो भने हाम्रा नेताहरूमा हाम्रो नेतृत्वमा त्यस्तो खालको तपाईँहरूले कमी कमजोरी देख्नु भएको छ हामीलाई पनि सूचना दिनुहोस् हामी पार्टीभित्रैबाट उहाँहरूलाई सजग मात्रै होइन कि कारवाहीको दायरामा ल्याउने तरिकाले हामी लाग्छ तपाईँको पार्टीलाई सत्तासम्म पुर्याउनका लागि हिजो युद्ध लडेका हतियार बोकेर तपाईँहरूसँगै जङ्गल पसेका ती योद्धाहरूको घाइतेहरूको शहीद परिवारको अवस्था के छ आज तपाईँको पार्टीले जानेको छ निश्चित रूपमा तपाईँले भनेको क्वेसन गर्दाखेरि म अलि गम्भीर पनि छु किनभने हिजोभन्दा आज माओवादी पार्टी के भयो भन्ने खालको क्वेसन आउनु भनेकै हामी ठिक ठाउँमा छैनौँ
भन्ने कुरा पनि म त्यो त्यो पनि आत्मसात गर्न चाहन्छु किनभने हामी जो हिजो एउटा उद्देश्य लक्ष्य बोकेर हामी त्यहाँसम्म गएका थियौँ र अहिले पनि हामीले नेताहरूलाई जस्तो तपाईँहरूले केही दुई चारजना मान्छेहरूलाई देख्ने बित्तिकै समग्रमा सबै नेताहरू त्यस्तो भाषण भन्ने तरिकाले तपाईँहरूले जो कोटेड गर्दै हुनुहुन्छ म त्यसमा सहमत छैन. अहिले पनि अधिकांश मान्छेहरू यो जो जुन कामका लागि हामी तत्पर भएर हिँडेका थियौँ त्यो काममा छौँ र ती नेताहरूलाई पनि हामी त्यहाँ डोर्याएर ल्याउँछौँ. 52 साल फागुन 1 गते सम्झिनुहुन्छ जे बुदाहरू 40 बुदे माग राखेर हिजो युद्धमा होमिएको थियो त्यो 40 वटामा कतिवटा बुदा पुरा भयो मलाई यति मात्र भनिदिनुहोस् न. तपाईँको सरकार प्रचण्ड 3 चोटि प्रधानमन्त्री यो देशको भइसक्नु जनयुद्ध नेतृत्व गरेर आएका लिडरहरू नै 2 जना प्रधानमन्त्री हुनुभएको छ बाबुराम भट्टराई प्रचण्ड 3 चोटि हुनुभयो. यो बिचमा हामीले गर्व गरेर भन्न सक्ने कामहरू पनि भएका छन् तपाईँहरूले देख्नु नभएको मात्रै हो मात्र ठिक छ हामीसँग यदि त्यो समस्या रहेछ भने तपाईँले बुझाइदिनुहोस् 40 बुदेमा हिजो तपाईँले राखेका मागहरू माओवादी सत्तामा आइसकेपछि प्रचण्डले भन्नुभयो कतिजनालाई प्रधानमन्त्री बनाएँ म डिटरमाइनिङ फ्याक्टर हो त्यो भनिरहँदा कतिवटा पुरा गर्नु प्रधानमन्त्री बन्नको निम्ति मलाई लाग्छ त्यो 40 बुदामा नि प्रधानमन्त्री बन्ने त्यो बुदा थिएन प्रधानमन्त्री चालिस बुदामध्येको जुन यो संविधान बनाउने कुरा थियो संविधान बनाइयो 204 वर्षसम्म राणा शासन रहेको अनि राजतन्त्रलाई अन्त गर्ने कुराहरू सामान्य जनताले बोल्न नसक्ने ठाउँमा बोल्नेसम्म बनाएको छ त्यो माओवादीको देन होइन माओवादीले गरेको होइन. आज गणतन्त्र नेपालमा छ गणतन्त्रमा सबैले बोल्न पाउने अधिकार पाएका छन् त्यो कुरा के माओवादीले गरेको होइन तपाईँहरूले गरेको कुरालाई पनि त गरे हो भनेर भनिदिनुहोस् न. ठिक छ गणतन्त्र ठिक छ तपाईँले गणतन्त्र ल्याउनु भयो डेटामा भनिदिनु न जनताको जनजीवनमा यो परिवर्तन आयो गणतन्त्र आइसकेपछि सिर्फ परिवर्तन आएको छ भने यो जनताको के आरोप छ भने परिवर्तन आएको छ भने हिजो युद्ध लडेका नेतृत्वमा रहेका माओवादी नेताहरूको जीवनमा परिवर्तन आएको छ त्यो गणतन्त्रले अरू कसैले त्यो गलत कुरा हो माओवादीका नेताहरूको जीवनमा मात्रै परिवर्तन भन्ने कुरामा म सहमत छैन. त्यो माओवादीको लागि मात्रै होइन कि केही लिडरहरूको बारेमा त्यो उठेको छ त्यो प्रश्न किनभने हिजो सामान्य जीवनशैली भएका मान्छेहरू आज चौका चौध भएर हिँडिरहेछन् भन्ने कुरा आएको छ त्यो कुरामा हामीले पनि सजग गराइराखेका छौँ. हिजोको हाम्रो जीवनशैली के थियो र आज के छ भन्ने कुरामा हामी समीक्षामा पनि छौँ. अहिले प्रत्येक बैठकहरूमा यी कुराहरू उठ्छन् र जनतासँगको सम्बन्धका कुराहरू उठिरहेका छन् जनसम्बन्ध किन कटियो के कारणले कटियो हाम्रा कारणले कटियो कि किन हो भन्ने कुरा यो समीक्षाको विषय बनेको छ होइन. अब जहाँसम्म माओवादी नेता मात्रै फिरिए अरू चाहिँ सामान्य छन् तपाईँले आज तपाईँको नेतृत्वलाई केन्द्रीय समिति बैठकभित्र यतिवटा प्रश्न सोधिदिनु न 40 बुदे माग राखेर हामी हिजो जङ्गल गएका थियौँ त्यो 40 वटा बुदामध्ये कतिवटा चाहिँ हामीले पुरा गर्न सक्यौँ भने नेतृत्वलाई यति खाजा खाइसकेपछि तपाईँ यो प्रश्न राख्नु न भित्र प्रश्न त म पनि स्वयं पनि म त्यसको भागेदार हुँ हिस्सेदार हुँ किनभने 40 सूत्रे माग राखेर हामी यहाँसम्म आउँदाखेरि माओवादीले गरेको कारणले यो परिवर्तन भएको होइन भन्ने कुरा जहाँसम्म तपाईँहरूले मानिराख्नु भएको छ यो गलत बुझाइ छ तपाईँहरूको. माओवादीले गर्दाखेरि हिजो बोल्न नपाउने जनता बोल्न पाएको छ आज तपाईँहरूले यसरी क्वेसन गर्न सक्ने अवस्था हुन्थेन त्यो अवस्था तपाईँहरूले पाउनु भएको छ. संविधानमा कमा र फुल स्टप पनि चेन्ज हुँदैन यो अपरिवर्तनीय संविधान हो भनेर लेखिएको संविधान परिवर्तन भएको छ भने कानुन बनेको छ भलै तपाईँले भनेको कुरामा म कहाँ सहमत छु भने कानुन बनेको छ तर त्यो क्रियान्वयनको पाटो चाहिँ अलिकति कमजोर छ यसलाई चाहिँ क्रियान्वयन पक्षलाई चाहिँ बलियो बनाउनु त्यो कानुनले नि त्यो कानुनमा लेखिएका अक्षरहरू त्यो कानुन पनि कसलाई भने तपाईँहरूले बनाएको संविधानले आज ठुलालाई चाहिँ सानालाई ऐन बनाइरहेको छ हामीले देखिरहेछौँ त्यो कानुनले नि त्यो कानुनले हिजो गृहमन्त्री भएका बालकृष्ण खान आज समातिएका छन् त्यसो हुन्थ्यो भने त बालकृष्ण खानलाई हिजो रोजगारीको संख्या बेरोजगारीको संख्या कति थियो आज तपाईँहरूले कति बढाउनु भयो हिजो विकास के थियो आज के गर्नु जनताको साधारण जनताको खास जनजीविकामा यो गणतन्त्रले के फरक पार्यो त्यो भन्नुहोस्. अब जनजीविका सवालमा देखिने गरेर ठुलो परिवर्तन चाहिँ गर्न सकिएको छैन यो कुरा म पनि स्वीकार्छु किनभने आज हिजोको अवस्था र आजको अवस्था हेर्दाखेरि अब रोजगारीको सिर्जना गर्ने ठाउँमा हामी पुग्न सकेका छैनौँ त्यो कुरामा चाहिँ जोड दिनुपर्छ भनेर अहिले जुन अर्थनीति हामीले लागू गर्न खोजिरहेका छौँ हिजो बेरोजगारहरू जस्तो विश्वविद्यालयदेखि लिएर यी ठुल्ठुला विद्यालयहरू एउटा बेरोजगार उत्पादन गर्ने थलोको रूपमा परिणत भएको छन् यसलाई कसरी शिक्षा प्रणालीमा कसरी नयाँ खालको पन ल्याउने भन्ने कुराहरू यी बहसका विषयहरू बनिरहेका छन्. तपाईँले भने जस्तो त्यो रोजगारीमा त्यस्तो
ठुलै रेडिकल चेन्ज आएको चाहिँ छैन। माओवादी पार्टीले पहिलोचोटि भाग लिएको यदि तपाईँ चुनाव सम्झिनुहुन्छ संविधान सभाको भने ठुलो आशासहितको ठुलो मत जनताले यही चिजहरू चाहिँ माओवादी युद्ध लडेर आएको पार्टीले गरोस् भनेर दिएको थियो। तपाईँले त्यो बहुमत हुँदा नि केही गर्न सक्नु भएन। दोस्रोचोटि प्रधानमन्त्री हुनुभयो तपाईँको सुप्रिमो, केही भएन। यो पटक तेस्रोचोटि प्रचण्ड सरकारले केही गर्छ है भनेर हामी भन्दै थियौँ, तपाईँकै नेताहरू मुसिन्छ। हाम्रो नेताहरू गलत छन् भने तिनलाई पनि ठोक्ने हो, जोगाउँदैन। त्यो तपाईँहरू हेर्दै जानुहोस्। अब फाइलहरू खुलिसकेका छन्, केही पार्टीका ठुला मान्छेहरू आए। अब हाम्रो पार्टीभित्र पनि त्यस्ता मान्छेहरू छन् र त्यो प्रमाणित भयो भने प्रमाणित भएको 24 घन्टाभित्रै गिरफ्तार भएर कारवाही गर्छु भन्ने कुरा भनिसक्नु भएको छ। हामीले पनि त्यो कुरा माग राखेको पार्टीले नजोगाओस् भनेर केन्द्रीय समितिमा तपाईँहरू दबाब दिनुहुन्छ। डर हो, हाम्रो त्यो एउटा एजेन्डाकै रूपमा हामीले त्यो प्रस्तुत गरेका छौँ र नेतृत्वहरूलाई दबाब दिइरहेको छ। थ्याङ्क यू।